Hey guys, good morning. New day, new block. Swagat cha. Finally, aajai pani parisakyo cha. After a long time pachi pani parisakyo cha. Yaha dekhnu chhat ma jammai eta pani bharisakyo cha hamro eta chai. Tyo chai mountain ke re forest jungle ko view haru. Pure haryali matra dekhira cha hamro yaha chai. Aile pani parera. यस्तो मौसम कस्तो क्लियर दामी मौसम देखिरहेको पानी अझै पर्छ तर अहिले चाहिँ मस्त रेडी भएर चाहिँ म बाहिर चाहिँ फंक्सन छ फंक्सनमा गइरहेको छु उता छ गाडी अहिले चाहिँ एकजना पनि मेरो भाइको जाँदैछ मेरो भतिज उ चाहिँ त्यसलाई चाहिँ म पसलमा पठाछु मे आटो लाग्नु पर्ने हुन्छ त्यो पसल आइसकेपछि चाहिँ आटो न हामी सिधै जानु पर्ने हुन्छ हामी ग्यारेजमा छौँ Garage के भयो भनेसी यसको यसको चेनमा चाहिँ यो मोबाइल मोबाइल छैन त्यही भएर चाहिँ हामीले हाल्नु पर्ने हुन्छ अनि आर्डर चाहिँ हामीले नन स्टप भन्दाखेरि अब एक दुई ठाउँ रोक्नु पर्ला त्यसपछि त्यही फंक्सन भएको ठाउँमा जानु पर्ने हामीलाई चाहिँ What's that? We are going to take water. Panic on the phone. That's how many male eyes are getting. And that's a puja quiet tomorrow. हामी चाहिँ अहिले मेलाको भित्र जाँदैछौँ हामी चाहिँ दुईजना यता चाहिँ हाम्रो के अरे गाउँको केटाहरू चाहिँ गेम खेल्दैछन् यो चाहिँ के रहेछ बट आई डोन्ट नो पछाडि देख्न सक्नुहुन्छ भित्र चाहिँ धेरै गर्मी छ बाहिर नै ठिक छ हामी चाहिँ एकछिन अहिले एकैछिन घुमेर चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ हामी चाहिँ यहाँ बजारतिर घुमिरहेको छ यहाँ चाहिँ मिठाईको आइटमहरू छन् पछाडि चाहिँ जम्मै पछाडि डान्स हुने रहेछ के अरे अनुप आइटम डान्स यहाँ चाहिँ अहिले चाहिँ बन्द छ किनकि राति मात्रै हुन्छ यहाँ डान्स चाहिँ अहिले चाहिँ जम्मै बन्द छ सो आउनु होला हेर्नु होला रमाइलो छ अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ हामी चाहिँ यहाँबाट बाहिर निस्किन्छौँ किनकि यहाँ धेरै गर्मी छ अनि मान्छेहरूको भिडभाड खासै धेरै त छैन त्यही पनि अब हामी जानुपर्ने हुन्छ हामी बाहिर निस्किसकेछौँ म चाहिँ निस्किनुको कारण चाहिँ गर्मी भएको कारणले चाहिँ म अहिले निस्किसकेको छु मान्छेहरूको के अरे मैले चाहिँ मास्क नि लाएको थिएन अनि मान्छेहरूको भिडभाड थियो त्यही भएर चाहिँ म बसिनँ बाहिरसम्म त्यही पनि अहिले म एकछिन अर्को बाटो भएर हामी जानेछौँ त्यहाँ चाहिँ एकछिन हामीले खाजा खानुपर्ने हुन्छ खाजा खाएर अनि त्यसपछि हामी जान्छौँ के अरे फङ्सनवाला घरमा सो हामी अहिले चाहिँ हिँडिसकेछौँ बाइकमा अहिले चाहिँ म बसेको ड्राइभ गरेर आएन पुगिसकेछौँ फङ्सनवाला घरमा चाहिँ अब यहाँ चाहिँ हामीले टिका लाउनु पर्ने हुन्छ टिका लगाइसकेपछि अनि खाना नास्ता हुन्छ खाना नास्ता भइसकेपछि अनि हामी घरतिर लाग्नुपर्ने हुन्छ सो अहिले चाहिँ हामी टिका लाउन जाँदैछौँ हामी चाहिँ दुईजना यहाँ चाहिँ केटाहरूको दारू पार्टी हुँदैछ चाहिँ हामी चाहिँ खानपिन भएर रेस्ट गरेर अब चाहिँ हामी घरतिर लागिरहेछौँ अहिले चाहिँ म बाटोमा भ्लग्स बनाइरहेको छु हिँडेर अनि भतिज चाहिँ गाडी लिएर आउँदैछ पछाडि अनि त्यसपछि हामी सोलो बिस्तारै जाने हो अब यो पनि पुगिसक्यो अब यहाँबाट हामीले जानुपर्ने हुन्छ सकेछौँ
फ्रेस भएर ट्याक्क म चाहिँ अहिले भ्लग एडिट गर्नुपर्ने हुन्छ. सो आजको भ्लग चाहिँ यही एन्ड गर्नुपर्ने हुन्छ. आजको भ्लग्स मन परेला भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला. ओके बाई, अर्को नेक्स्ट भ्लगमा भेट हुनेछौँ.